हामीले अनुगमनको सिलसिलामा कामी त्यस्तो पाइएन र महानगरको निर्देशन उहाँले मानिरहनु भएको छ भने महानगरले पनि त उहाँलाई धन्यवाद दिनु पऱ्यो नि त। त्यस कारणले हामी महानगर प्रहरी पलको तर्फबाट चाहिँ उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो रगत रगत हाम्रो नसा नसामा देश बोलेको छ, त्यसैले गर्दाखेरि हामी हलहरूमा अनुगमन गर्न आइपुगेको छ। तपाईँ देख्न सकिन्छ राजु पाण्डे सहितको टोली र यहाँ हाम्रो प्रदेश सांसद सुनिल केसी पनि हुनुहुन्छ। सबैभन्दा पनि हाम्रो चाहिँ कार्यालयको चाहिँ निर्देशन पालना गर्नुपर्ने हुन्छ, हाम्रो समयको त पुरै भएन। ल हस् धन्यवाद, तपाईँले एकदमै राम्रो काम गरिराख्नु भयो। टोली यो अहिले राइजिङ महलमा आएर यसरी अनुगमन गरेर उहाँहरू अहिले फर्काउँदै हुनुहुन्छ। राष्ट्रभन्दा ठुलो कुराहरू केही पनि हुँदैन, जनताभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। जब देशलाई चोट पर्छ, जब देशलाई देशप्रति कसैले अन्याय गर्नु खोज्छ भने हामी जस्ता युवाहरू त बोलेर भएन नि त, गरेर हेर्नुपर्छ भनेर हामीले विभिन्न हलमा निरीक्षण महानगरपालिका हलहरूमा अनुगमन गर्न आइपुगेको छ। तपाईँ देख्न सकिन्छ राजु पाण्डे सहितको टोली र यहाँ हाम्रो प्रदेश सांसद सुनिल केसी पनि हुनुहुन्छ, जुन चाहिँ महानगरपालिका मेयर बालेन शाहको पछि सबैजना यहाँ अहिले हलमा अनुगमन गर्न आउनुभएको छ। तपाईँले धन्यवाद पनि दिइराख्नु भएको छ, ज जसले चलाउनु भएको छैन के भन्नुहुन्छ, त्यसलाई कति हल पुग्नु भयो, के छ, हिन्दी फिल्म चलिरहेको छ कि छैन, कस्तो पाउनु भयो अवस्था? अब हेर्नुहोस्, हामीले अनुगमनको सिलसिलामा कामी त्यस्तो पाइएन र महानगरको निर्देशन उहाँले मानिरहनु भएको छ भने महानगरले पनि त उहाँलाई धन्यवाद दिनु पऱ्यो नि त। त्यस कारणले हामी महानगर प्रहरी पलको तर्फबाट चाहिँ उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यो महानगरपालिकाको निर्देशन हो, त्यो अक्षरेश पालना भएको छ, त्यस कारणले उहाँलाई धन्यवाद। तपाईँहरूको खटाइ धेरै छ, धेरैले प्रशंसा गरेको छन्, एप्रिसिएट गरेको छन्। राजु पाण्डे लगायतको जुन तपाईँको नेतृत्वमा यो कमान सम्हाल्नु भएको छ, साँच्चीकै प्रशंसनीय योग्य छ। अहिले पछिल्लो समय पोखरामा पनि यही सिलसिला देखिएछ, आजबाट पूर्ण रूपमा हिन्दी फिल्म नचलाउने घोषणा गर्नुभयो, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? सर्वप्रथम हामी नेपाली हो, नेपाली हाम्रो चाहिँ नेपाली राष्ट्रिय पहिला नेपाली भएर बाँचौँ, नेपाली बन्न सिकौँ, अब आउने भावी सन्ततिलाई पनि हाम्रो नेपालको इतिहास, नेपालको धर्म संस्कृति, नेपालको परम्परा, नेपाली राष्ट्रियताको विषयमा हामी सिकाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम नेपाली हो, नेपाली भएर बाँच्नको लागि नेपाली पनि झल्किनुपर्छ र नेपाली नेपाललाई हेपेको चेपेको सायद सबै नेपालीहरूलाई मन दुख्छ। तपाईँलाई थकाइ लाग्दैन भने एका बिहानै बिहानै आउनु भयो, आज 6 बजेदेखि नै होइन, थकाइभन्दा पनि हाम्रो चाहिँ कार्यालयको चाहिँ निर्देशन पालना गर्नुपर्ने हुन्छ, हाम्रो समयको त पुरै भएन। ल हस् धन्यवाद, तपाईँले एकदमै राम्रो काम गरिराख्नु भएको छ। हाम्रो स्वाधीनताप्रति धावा बोल्यो भनेर तर आज आफै भिडमा खटेर निस्किराख्नु भएको छ, के पाउनु भयो अलिकति भनिदिनुहोस्? हामी बोलेर होइन गरेर देखाउनुपर्छ भनेर उद्देश्य र त्यो सोच बोकेर राजनीतिमा आएका मानिस हौ, नम्बर एक। र अर्को कुरा, हामीलाई देशले छोएको मानिस हो, हाम्रो रगत रगत हाम्रो नसा नसा हरेक ठाउँमाथि देश बोल्छ। त्यसैले गर्दाखेरि राष्ट्रभन्दा ठुलो कुरो केही पनि हुँदैन, त्यसैले गर्दाखेरि जुन राष्ट्रप्रति बारम्बार कहिले बुद्धको केस, कहिले तपाईँको सीताको केसदेखि लिएर विभिन्न भारतले ती कहिले तपाईँको ती सांस्कृतिक नक्सा भनेर जसरी संसदमा राखिरहेको छ, यो कुराहरूले हामीलाई चित्त बुझेको थिएन। त्यसैले गर्दाखेरि अब बोलेर होइन गरेर जाने भनेर हाम्रा आदरणीय राजु सरसँग चाहिँ हलहरूको अवस्था के छ कसो छ भनेर बुझ्न जाँदाखेरि ती जसरी हलले पनि अहिले ती काठमाडौँ महानगरपालिकाले जुन सोच राखेर अगाडि बढेको छ, उहाँहरूले जुन सपोर्ट र साथ दिनुभएको छ, हामीले विभिन्न तपाईँका हलहरूमा हामीले भिजिट गर्दा हेर्दाखेरि उहाँहरूले पनि फिल्म नचलाएको जुन चाहिँ देख्दाखेरि उहाँहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ, किनभने समग्रमा यो हामी सबैको देश हो। राष्ट्रभन्दा ठुलो कुराहरू केही पनि हुँदैन, जनताभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। जब देशलाई चोट पर्छ, जब देशलाई देशप्रति कसैले अन्याय गर्नु खोज्छ भने हामी जस्ता युवाहरू त बोलेर भएन नि त, गरेर हेर्नुपर्छ भनेर हामीले विभिन्न हलमा निरीक्षण गर्दै तपाईँले गरिराख्नु भएको छ, यसमा कुनै द्विमत छैन। अब तपाईँ एउटा समाजसेवी सँगसँगै राजनीतिक कर्मी पनि हुन्छ, राजनीतिक प्राणी हुनुहुन्छ, मैले एउटा प्रश्न गर्न चाहे, हिजोदेखि भनौँ, विशेष गरी सामाजिक सञ्जाल मिडियामा आइरहेको छ, बालेनले चाहिँ भारत विरुद्ध श्रृङ्खलाबद्ध हमला गरिरहेका छन् भनेर, यो श्रृङ्खलाबद्ध हमला हो अथवा के हो? गलत
तपाईहरुले जुन जुन कुराहरु गलत गर्नुभयो त्यो गलत कुराहरु सच्याउनुस् भनेर मेयर साहबले भन्नु भएको हो हामीले अरु कुराहरुमा त्यस्ता केही बोलेका छैनौ जे जे कुराहरु गलत छ र हाम्रा देशप्रति जुन उहाँहरुले चाहिँ बारम्बार पहिले बुद्धका केस मैले भनेको जस्तो गरेर बुद्ध हाम्रो भूमिमा जन्मेको हो भन्ने पहिले यो सांस्कृतिक नक्सा भन्ने कपिलवस्तुदेखि लिएर लुम्बिनीका नक्साहरु राख्ने संसद भवनमा जसरी यो जानकी नेपालमा जन्मेको हो भनेर उहाँहरुले बारम्बार गरिरहनु भएको छ यो कुरा गलत हो यो कुराहरु हाम्रो देशको हो हाम्रो देशमाथि कसैले पनि यो अन्याय गर्न पाउँदैन भनिसकेपछि जुन चाहिँ उहाँहरूले बारम्बार हामीप्रति एट्याक गर्ने कामहरू विभिन्न हाम्रा कुराहरूलाई पनि जोडेर जसरी भारतसँग यो हाम्रो हो भनेर बारम्बार त्यो कुराहरू गर्न थालिसकेपछि यो कुराहरूको हामीले अनुमान गर्छौँ यो नेपालको कुरालाई तपाईँहरू हस्तक्षेप गर्न पाउनुहुन्न हामी पनि यो देशको एउटा स्वाधीन जनता हौँ त्यसैले गर्दाखेरि यो कुराहरूप्रति चाहिँ तपाईँको हामीले ध्यान दिएर अगाडि बढाएको माननीयज्यू यति बेला मेरो मनमा एउटा प्रश्न खेलिरहेको छ यो देश बचाउनको लागि यो देशको लड्नको लागि सबै मरिसकेका हुन् अस्ताइसकेका हुन् राजनीतिक दल छैन नि एउटा बालेन मात्रै हो भने एउटा नगर प्रमुख भएर काठमाडौँमा यति लडिरहेका छ तर देशभरि अब फिल्म चलिरहेको होला हामी जनताले सपोर्ट साथ दिएका छौँ नि साथी ठुलो गरेर हिम्मतका साथ हामी अगाडि बढेका तपाईँले देख्नु भएन तपाईँ एकजना माननीय हुनुहुन्छ सबै प्रशंसा गर्छौँ तपाईँको होइन दलहरू हुनुहुन्छ राम्रो कामको लागि सबैले सपोर्ट र साथ दिनुपर्छ दिने नदिने उहाँहरूको कुराहरू हो होइन हामीले त्यही के भन्छौँ भने समग्रमा मैले अघि पनि भने हाम्रो देश जसले आएर बनाएको हुन्छ समग्रमा यो हाम्रो देश हो बुझ्नु भएन तपाईँले राम्रो काम गर्नुहुन्छ भने म प्रशंसा गर्छु जसरी अहिले मेयर साहबहरूदेखि लिएर सबैजनाले फटेर काम गरिरहनु भएको छ समग्रमा काठमाडौँ बन्नु भनेको तपाईँ हाम्रो लागि राम्रो कुरा होइन त्यसैले गर्दाखेरि मैले त बुझेको छु जानेको छु त्यही भएर फिल्डमा आउँछु बुझ्नु भएन म के भन्छु भने हाम्रो देश जसले बनाए पनि हुन्छ जसले अगाडि बढाए पनि हुन्छ हो समग्रमा जसले राम्रो काम गरेको छ खुलेर प्रशंसा गर्न सक्नुपर्छ यो देशको कुरा हो यो चान्चिने कुरा होइन यो पार्टीको कुरा मात्र होइन बुझ्नु भएको भएन यो समग्रमा देशको कुरा हो जनताको कुरा हो कति जनताको मन रोइरहेको छ कतिले विदेशबाट फोन गरेर अहिले हामीलाई भनिरहेका छन् यो विषयमा तपाईँहरूले बोलिदिनु पऱ्यो निरीक्षण गरिदिनु पऱ्यो हेरिदिनु पऱ्यो भनेर हामी देशभन्दा ठुलो कुराहरू केही हुन्छ मैले तपाईँलाई अघि भने नि हाम्रो रगत रगत हाम्रो नसा नसामा देश बोलेको छ त्यसैले गर्दाखेरि हामी निरीक्षण गरेर अगाडि बढाइरहेको प्रशंसा गर्छौँ हामी पक्कै पनि एउटा राजनीतिक दलभन्दा माथि उठेर देशलाई बचाउँछ देशभन्दा ठुलो कुरा राजनीतिक दल हुँदै हुँदैन लेखेर राख्नुहोस् तपाईँले पनि पार्टी हुँदैन पहिला देश हो जनता हो त्यसपछि मात्र पार्टी हो धेरै धेरै हस् धन्यवाद टोली राइजिङ महलमा आएर अनुगमन गरेर यहाँ माननीय सुनिल केसीसहितको टोली राजु पाण्डे सहितको टोली यो अहिले राइजिङ महलमा आएर यसरी अनुगमन गरेर उहाँहरू अहिले फर्काउँदै हुनुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ यति बेला राइजिङ महलमा अनुगमन भइसकेको छ र मानवहरूको टोली अहिले यति बेला फर्काउँदैछ विभिन्न हलहरूमा जब हिजो बालेन शाहले भनेदेखि नै मानवहरूको टोली विभिन्न हलहरूमा आएर अनुगमन गर्ने र त्यहाँ भएका हिन्दी फिल्महरूलाई त्यहाँ भएका हिन्दी फिल्महरूलाई कसरी हुन्छ रोक्नको लागि यहाँ एकदम प्रयासरत हुनुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ महानगरको टोली दिनरात नभनी बिहानबाट यसरी यो राइजिङ महलमा आएर यसरी जुन किसिमको अनुगमन गरेको छ यो एकदम बालेन मेयर बालेन शाहलाई एकदम धन्यवाद दिन लायक योग्य अनुगमन हो यसलाई जुन चाहिँ हिन्दी फिल्ममा सीता इन्डियाको हो भनेर जुन चाहिँ फिल्मले रिलिज गत शुक्रबारदेखि रिलिज गरिएको थियो त्यो फिल्मलाई रोक्नको लागि मेयर बालेन शाहले कडा एक्सन लिनुभएको छ तपाईँ देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा केही दिन अगाडि मात्रै शुक्रबार मात्रै केही अभियन्ता साथीहरूले पनि चलचित्र विकास बोर्ड गएर ज्ञापनपत्र बुझाएका थिए भने नेपालको मानहानि भयो नेपाललाई बेच्न खोजियो नेपाललाई विभिन्न किसिमको लालसाना लगाउन खोजियो भनेर उहाँहरूले त्यो किसिमको विज्ञप्ति बुझाएसँगै त्यहीँ छेउमा रहेको आडैमा रहेको गोपीकृष्ण हलमा गएर पोस्टर च्यात्नेदेखि लिएर त्यहाँका फिल्महरू बन्द गराउनेसम्म काम गरेर त्यहाँ रहेका जुन चाहिँ फिल्म हेर्ने दर्शकहरूलाई उहाँहरूले आफ्नो पैसा टिकट बापतको पैसा पनि फिर्ता गराएका थिए त्यसपछि झन् उग्र रूप लिएको थियो जुन चाहिँ मेयर बालेन शाहको समर्थनमा ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट विभिन्न ठाउँमा विभिन्न तह तब्काबाट उहाँलाई पुनः साथ मिल्न थालेको थियो र त्यसपछि मेयर बालेन शाहको एक्सनमा धेरैले एकीबद्धता पनि जनाएका थिए र त्यसै गरी हिजो मात्रै मेयर बालेन शाहले यो हिन्दी फिल्म जबसम्म त्यो दृश्य सच्याइँदैन तबसम्म नेपालमा काठमाडौँमा हिन्दी फिल्म चल्न दिन्न भनेर उहाँले जुन किसिमको एक्सन लिनुभएको थियो र त्यही एक्सनलाई फलो गर्दै नगर प्रहरीले बालेनका सेनामेनाले अहिले बिहानैदेखि विभिन्न काठमाडौँका विभिन्न हलहरूमा गएर अनुगमन गर्ने र उहाँहरूलाई आग्रह गर्दै भन्नुभयो कि हिन्दी फिल्म तपाईँहरूले नचलाउनुहोस् भनेर भनेपछि जुन चाहिँ हल सञ्चालकहरू हलका कर्मचारीहरूले पनि हुन्छ भनेर उहाँको निर्देशनलाई एकदम
सर शिरोधार्य गरेर उहाँहरूले हुन्छ हामी चलाउँदैनौँ भनेर जुन किसिमको प्रतिक्रिया दिनुभएको छ यो एकदम पोजिटिभ एकदम राम्रो प्रतिक्रिया हो र यस्तै हो भने एउटा सरकारले एउटा राज्यले गर्नुपर्ने काम एउटा स्थानीय सरकार मेयर बालेन शाहले जुन किसिमको कार्यहरू गरिराख्नु भएको छ त्यसलाई एकदमै सराहनीय भन्न सकिन्छ किनकि यस्तै हो भने मात्रै नेपाल अघि बढ्छ नेपाल बन्छ भन्ने किसिमको एक किसिमको हामी विश्वस्त विश्वास गर्न सक्छौँ यति बेला हामी राइजिङ महलमा छौँ र राइजिङ महलमा पनि यति बेला अनुगमन सकिसकेको छ यहाँ यो हलमा चाहिँ अहिले हाम्रो जुन हिन्दी फिल्म चलिरहेको छ नि भोलिबाट चाहिँ हिन्दी फिल्मलाई चाहिँ भन्दा नेपालीलाई चाहिँ प्रमोट गर्नु हुन्छ भइसक्यो हामीले भोलिको सो सबै बन्द नै गरिसक्यो हो हिन्दीलाई भोलिको लागि सबै गरिसकेको छ र आजको समय चाहिँ चल्छ आज चाहिँ अलरेडी तपाईँको अब सो स्टार्टै गर्छ मान्छे फेरि सक्नु त्यही त त्यही भएर हामीलाई नै अप्ठ्यारो हुन्छ अहिले चाहिँ अबको चाहिँ भोलिको लागि चाहिँ सबै हुनुपर्छ भोलिबाट यहाँहरूको हुन्छ र भइसक्यो अरू चाहिँ चल्छ हिन्दी चाहिँ होइन हाम्रो नेपाली अरू चलाउनु पाइयो अरू चलाउनु पाइ हिन्दीलाई हिन्दीले चाहिँ गर्नु भयो नेपाली इङ्ग्लिस हिन्दी छैन वर्ल्ड एक्सपेक्ट हुन्छ हामी भोलि हामी अनुगमन मात्रै आउँछौँ त्यही त्यही गर्नु है यो अहिले अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएको सिनेमा हलहरूमा चाहिँ हिन्दी फिल्मलाई चाहिँ भोलिबाट हिन्दी फिल्म नचलाउने नेपाली चाहिँ फिल्मलाई नै प्रमोट गरेँ नेपाली फिल्म नै चलाउने भन्ने आदेश छ त्यही अनुसार चाहिँ हामी उहाँहरूलाई सूचना दिन आउँछौँ म किशोर कुमार भट्टराई इन्सपेक्टर